नमस्ते, म शरद प्रधान, को फाउन्डर रेडियो टुरिज्म। आज दशैं स्पेसलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो विशेष अतिथि हुनुहुन्छ गीता त्रिपाठी। गीता त्रिपाठी हाम्रो नेपाली साहित्यमा सुपरिचित नाम हो। उहाँ निबन्धलाई आफ्नो कर्मक्षेत्र बनाएर गीत लेख्नुहुन्छ। उहाँको गीत चाहिँ फतेमान राज भण्डारी, दिप श्रेष्ठले पनि गाइसक्नु भएको छ। त्यसरी मिठा मिठा कविता लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ। यो विशेष गरी यो नारी लेखनप्रति उहाँले चाहिँ विमर्श गर्नुहुन्छ र उहाँले चाहिँ मुख्यतः आज हाम्रो रेडियो टुरिज्ममा किन ल्यायो तपाईहरुले भन्नुहुन्छ भने उहाँले चाहिँ यो किताब पनि लेख्नु भएको छ नियात्रा सम्बन्धी। यो चाहिँ उहाँले विशेष एउटा विद्युत वृत्ति मार्फत प्रज्ञा प्रतिष्ठानले छापेको हो। यही सिर्फमा हामी अलिक कुरा गर्छौं। हुन त हामी अरु पनि कुरा गर्छौं, तर अब अलिकति यो नियात्रा सम्बन्धी केही कुरा गर्छौं, त्यसपछि साहित्य कुरा गर्छौं, त्यसपछि उहाँका दुई चारवटा मिठा मिठा कविता पनि सुन्छौं। स्वागत छ गीताजी हजुरलाई। सर नमस्कार, हजुर धन्यवाद। तपाईलाई यो मैले किताब देखाएँ नि, नेपाली नियात्रा सिद्धान्त र प्रयोग। यो लेख्ने कसरी जुर्यो? सायद हजुर सर, यो चाहिँ नेपाल एकाडेमीले चाहिँ 2072 सालमा यो नियात्रा सम्बन्धी केही कामहरू गरौँ हैन, यस्तो सैद्धान्तिक पक्षबाट चाहिँ यस्तो आएन केही पनि। नियात्राहरू चाहिँ अहिले एकदम लोकप्रिय विधाको रूपमा लेखन भइरहेको छ। यसको सैद्धान्तिक पक्ष पनि अब जाने बेला भयो, हामीले ढिलो गरिसक्यौँ भनेर मलाई चाहिँ भन्नुभएको र मैले त्यसको लागि एउटा प्रपोजल तयार पारेर बुझाएपछि अनि त्यो छनौटमा पर्यो सर। अनि त्यसपछि मैले यो नियात्राको खास गरी पूर्वीय सिद्धान्त सम्बन्धी चाहिँ हाम्रो पीएचडी पनि गर्नुभएको छ निर्मोही व्यास सरले, उहाँले गर्नुभएको थियो। अनि अलिकति पाश्चात्य सिद्धान्त पनि खोज्न सके राम्रो भन्ने कुरा उठ्यो र अनि मैले केही कोसिस गरेको छु सर यो। अनि 73 सालमा चाहिँ उहाँहरूको त्यो छनौट कमिटीले यसलाई पुस्तकै रूपमा प्रकाशन गरेर अनि यसरी आयो यो। तपाईलाई यो मतलब सिद्धान्त त तपाईलाई गाह्रो भएन होला, किनभने किताबहरू पुरै उपलब्ध थियो विभिन्न। तर तपाईले यो विभिन्न मान्छेले लेखिरहेको थियो नि निदान यसको नामहरू, उहाँले लेखेको कृतिहरू खोज्न कति गाह्रो भयो हजुरलाई? सामग्री यो चाहिँ सङ्कलन चाहिँ अलिकति कठिनै हुन्थ्यो सर। त्यही कारणले कतिपय लेखकहरूको छुटाउनै नहुने कुराहरू पनि, कृतिहरू पनि एक दुईटा हैन आफूलाई पछि नोटिस भएको चाहिँ छुटेको पनि छ। तर अब काम गर्नको लागि जम्मा 6 महिनाको अवधि हो यसको। अनि त्यो बेला चाहिँ दौडधुप, साथ सहयोग आफूभन्दा अब अध्ययन गरिराख्नु भएको जुन अगाडि अग्रजहरूले पूर्व कार्यहरू जो गर्नुभएको छ त्यसलाई पनि लिएर काम चाहिँ गरियो सर। तर मलाई सिद्धान्त नै बरु अलिकति जटिल भयो कि यो नियात्राको सिद्धान्त चाहिँ लेखिएको थिएन। एउटा विद्यावारिधीको पुस्तक चाहिँ के अरे यो थेसिस चाहिँ थियो निर्मोही सरको। त्यसपछि पाश्चात्य नियात्रा सिद्धान्त र पूर्वीय नियात्रा सिद्धान्तलाई चाहिँ सँगै राखेर त्यस्तो अध्ययन भएको रहेनछ। त्यसैले गर्दा मेरो काम पनि यो एकदमै पर्फेक्ट पुरा चाहिँ होइन सर। मैले एउटा प्रयास गरेँ, अब पछि यसलाई थप काम गर्नको लागि एउटा त्यसले अलिकति सहयोग गर्छ भन्ने मात्रै मलाई लाग्छ। भन्नाले जुन चाहिँ तपाईले यो किताब लेख्नु भएको छ नि, मैले यसो सरस्वती मात्रै पढ्न पाएँ, पूर्ण रूपले पढ्न पाएको छैन। यसो हेर्दा चाहिँ हाम्रो नेपालमा नियात्रा साहित्य ट्राभलग भन्नु अंग्रेजीमा हैन, अब यो नियात्रा पनि यो त 26-27 सालदेखि मात्रै प्रयोगमा आएको होला जस्तो लाग्छ। तपाईको किताब पढ्दा पनि त्यस्तै लाग्यो। यो हाम्रो जङ्गबहादुरको बेलायत यात्राबाटै सुरु भएको हो? यो त्योभन्दा अगाडि पनि यसको इतिहास जान्छ सर हैन। तर त्यो चाहिँ अब एकदमै प्रामाणिक हिसाबले त्यो कुरा चाहिँ अलिकति अझै बाँकी छ, अध्ययनको विषय छ भनेर उल्लेख गर्नुभएको छ अब हाम्रो निर्मोही व्यास सरले। अब हामीले पनि आधिकारिकता उहाँलाई नै मान्ने हो, किनभने त्यसको लागि चाहिँ विज्ञ जस्तो चाहिँ अब नियात्रा लेखनको हिसाबले पनि र नियात्रामा सैद्धान्तिक पक्षको अध्ययन खोज अनुसन्धान गरेको एउटा अलिकति विस्तृत अध्ययन गरेको हिसाबले पनि उहाँलाई आधिकारिक रूपमा मान्दाखेरि चाहिँ अब जङ्गबहादुरको बेलायत यात्राबाट चाहिँ अब यसको सुरुवात भयो भनौँ। त्योभन्दा अगाडि नै शेरसिंह राणाको नियात्राले 100 वर्ष पुरा गरेको भनेर चाहिँ 2 वर्ष अगाडि हामीले त्यो उत्सव पनि मनाएको थियौँ नियात्रा सम्बन्धी। यसको अगाडि पनि जान्छ र पछि चाहिँ त्यसपछि क्रमहरू चाहिँ जोडिँदै थपिँदै आएछ। भनौँ न त हाम्रो नियात्रा सुरु भएको चाहिँ 100 इयर्स जति, त्योभन्दा अलिक बढी भनौँ न। अब 150, किनभने जङ्गबहादुरको त कति
मलाई त अङ्ग्रेजी जो मात्रै थाहा 1910 मा छ, छापिएको हो त्यो। 1850 कि 52तिर जानुभएको होइन। हजुर हजुर तर अब हाम्रो त्यही हेर्ने भने चाहिँ हामी पूर्वमै हेर्ने भने पनि हाम्रो नियात्राको इतिहास त 1000 वर्ष छ। आयन बटुटाहरू पहिला विदेश मिश्र देशहरूबाट विभिन्न देशबाट चाहिँ भारतमा आएर लेखेको पनि छ होइन। हाम्रो चाहिँ अलिकति अब नयाँ भनौँ न, हाम्रो विधा चाहिँ नयाँ भइरहेछ। अब यसमा चाहिँ हाम्रो जुन चाहिँ नियात्रा भनेर जुन शब्द आयो नि, मलाई लाग्छ बालकृष्ण पोखरेलज्यूले गर्नुभएको होला जस्तो लाग्छ। र यो नियात्रा शब्द आउनुभन्दा अगाडि र नियात्रा त्योभन्दा अगाडि लेखेको नियात्रामा के फरक केही त्यस्तो केही छ? अब हाम्रो तारानाथ सरले लेख्नुभन्दा अगाडिको तपाईँले त्यो कालखण्ड बनाउनु भएको छ, कति 2025 साल 26 सालदेखि चाहिँ दोस्रो खण्ड भन्नुभएको छ। हजुर हजुर नियात्राको जुन त्यो पृष्ठभूमि नै चरण हो अगाडिको चाहिँ, त्यसमा भवानी भिक्षुको सिमलासम्म भन्ने चाहिँ एउटा त्यो अलिकति मैले अध्ययन गर्दाखेरि पनि अलि नियात्रा भन्न चाहिँ जस्तो निजात्मकता आएपछि नै नियात्राको शब्दको अर्थ चाहिँ पूर्ण हुन्छ। विवरणलाई मात्रै चाहिँ हामीले ट्राभल राइटिङ मात्रै भन्दाखेरि नै त्यो ठिकै हो होइन, यात्रा लेखन मात्रै। अनि हामी कहाँ चाहिँ धेरै जसो चाहिँ यात्रा लेखनलाई नै हामीले चाहिँ यात्रा साहित्यको रूपमा लिइराखेको। अनि निर्मय व्यास सरले पनि यात्रा साहित्य भनेर नै अध्ययन गर्नु भएको छ। अनि मलाई चाहिँ त्यो जुन बालकृष्ण पोखरेल सरले ताना शर्माको कृतिको चाहिँ भूमिकामा लेख्नु भएको जुन कुरा छ नियात्रा, वास्तवमा यसलाई पछिल्लो समयमा हेर्दाखेरि जस्तो विभिन्न विधामा चाहिँ आधारित भएर यात्रा लेखन गरिएको पाइन्छ कि। जस्तो महाकाव्य पनि लेखिएको छ, कविताहरू पनि लेखिएको छ, उपन्यास पनि यात्रा उपन्यासहरू लेखिएको छ भने अब यात्रा साहित्य भन्नुभन्दा नियात्रा भन्दाखेरि चाहिँ जस्तो एउटा निबन्धसँग जोडिएको निजात्मक अनुभूतिको पक्षलाई चाहिँ लिएर लेखिएको गद्य लेखन भनेर एउटा विधा निबन्धसँग नजिक रहेको विधालाई छुट्याउँदा चाहिँ नियात्रा नै ठिक लाग्छ। शीर्षकले चाहिँ त्यसले न्याय गर्छ भन्ने नै लाग्छ मलाई पनि। अब जस्तै मलाई सम्झना छ, जस्तै अब तारानाथ सर भन्दा अगाडि पनि लैन्सी बाङ्देले स्पेनको सम्झनाहरू भयो, उहाँले चाहिँ युरोपको चिठीहरू लेख्नु भएको थियो नि, त्यो पनि अलिक निजनात्मक जस्तो लाग्छ। हजुर निजात्मक नै छ, त्यसलाई नियात्रा नै भनेर भन्न मिल्छ। किनभने शब्द पछि कोइन भए पनि अथवा एकदम त्यसको एउटा विशेषताहरू मिल्ने, प्रवृत्तिहरू मिल्ने, तत्त्वहरू मिल्ने शीर्षक पछि चाहिँ तय भए पनि त्योभन्दा नियात्रा शब्दलाई चाहिँ यो यात्रा लेखनको लागि तय गर्नुभन्दा अगाडि लेखिएका कृतिहरू पनि नियात्राभित्रै पर्ने कृतिहरू नै छन् धेरै जसो। भनौँ न एउटा रिनाउन्ड लेखकको अहिलेसम्म लेखिएकोमा तपाईँले त अलिक अध्ययन पनि गर्नु होला। अब सरसर धेरै सबै किताब पढेर त सम्भव पनि भएन होला तपाईँलाई पनि होइन, यतिका धेरै किताबहरू पढेर 6 महिनाभित्र पढेर लेख्न त। तर तपाईँले यसो आफूले पढेको सुनेको आधारमा नेपाली साहित्यमा मानक नियात्रा किताबहरू, नियात्रा शब्द हुनुभन्दा अगाडिदेखि नै भनौँ न, अगाडिदेखि नै कुन कुन किताब यसो हाम्रो यो श्रोता पाठकहरूले चाहिँ अब पढ्नै पर्छ है, यो किताबहरू चाहिँ पढ्नु। अब दसैँ पनि लाग्न लाग्यो होइन, सुरु भइसक्यो, जसमा खोजेर पनि पढ्नुहुन्छ होला, 2-4वटा पूर्वाग्रह विहीन भएर भनिदिनु होला। हजुर त्यस्तो एक्ज्याक्ट अहिले मलाई यही नै किताब भनेर भन्ने चाहिँ त्यस्तो आएको छैन होइन सर। किनभने अब अहिले चाहिँ धेरै आयो कि नियात्रा लेखनको बाढी। मैले भन्नुपर्दा चाहिँ अब सुरुमा चाहिँ ताना शर्माकै किताब हो धेरै, अनि लैन्सी बाङ्देलकै किताब हो होइन। अब फुटकर रूपमा लेखिएका निबन्धहरू त अब देवकोटाबाटै सुरु भयो। पहाडी जीवन पढ्दा जहिले पनि त्यहाँनिर आफ्नै देशको संस्कृति, कला, परम्परा होइन त्यो कुराहरू चाहिँ बुझ्नलाई सहयोग हुन्छ। अनि कस्तो भने धेरै जसो कृतिहरू चाहिँ हाम्रो विदेशको यात्राको क्रममा लेखिएको कृतिहरू छ कि हामीसँग। अब ताना शर्मा सरकै कुरा गर्दाखेरि पनि उहाँले बेलायतको अमेरिकाको जस्तो जाँदाखेरि कृतिहरू, अनि कला विषयलाई लिएर विश्वभर जाँदाखेरि चाहिँ अब स्पेनको सम्झनाहरू जस्तो कृतिहरू आयो। अनि यसै गरी यादव खरेलको कृति पनि छ, पढ्न ठिकै होइन, राम्रै लेख्नु भएको छ त्यो समयमा। अनि पछिल्लो समयमा आएपछि चाहिँ नियात्रा हाम्रो निर्मय व्यास सरको नियात्राहरू जो चाहिँ धेरै जसो चाहिँ नेपालको भूमिसँग माटो संस्कृति स्थानीयतासँग जोडिएको छ कि। अनि त्यस कारणले गर्दाखेरि मलाई नियात्रा पढ्ने नै हो भने आफ्नो देशको संस्कृति परम्परालाई पनि र स्थानीयतालाई पनि अगाडि लानलाई अहिले उपयुक्त चाहिँ मलाई निर्मय व्यास सरको चाहिँ नियात्राहरूले पनि त्यो
एउटा हामीलाई ज्ञानको एउटा बाटो खोलिदिन्छ र नियात्रामा तत्त्वगत अध्ययन गर्ने हो भने पनि नियात्रामा जुन एउटा जाउँ जाउँ लाग्ने उत्सुकता, गतिशीलता, एउटा स्थानीय संस्कृतिसँग परिचित गराउने जस्ता कुराहरू, त्यहाँका महत्त्वपूर्ण ऐतिहासिक तथ्यहरूसँग हामीलाई साक्षात्कार गराउने कुराहरूले चाहिँ नियात्रा चाहिँ पठन चाहिँ हामीलाई आफू नपुगेर पनि त्यहाँ पुगेको एउटा अनुभूति, जानकारी, ज्ञानको एउटा धरातल फराकिलो हुन्छ। त्यस कारणले गर्दा छन् पछिल्लो समयमा हाम्रो इल्या भट्टराई उहाँको दक्षिणायन पनि एउटा उत्तम शान्ति पुरस्कार पायो, त्यो एउटा राम्रो कृतिको रूपमा आएको छ। अब मेरो दृष्टि नपुगेको अहिले मैले ठ्याक्कै भन्न नसकेका पनि होलान् कृतिहरू पनि। तर नियात्रा लेखनमा चाहिँ धेरै जसो विवरणात्मक आएको हुनाले हामीले अलिकति त्यसमा प्रवेश गर्दाखेरि चाहिँ जसरी आत्मकथा चाहिँ हामीले आत्मकथा भने पनि धेरै चाहिँ उपन्यास जस्तो भएर आएको हुन्छ अनि उपन्यास भने पनि आत्मकथा जस्तो भएर आएको हुन्छ नि, त्यो के भन्छ यहाँ नियात्रा पनि अलिकति विवरणात्मक कुराहरूलाई नै साहित्यिकताबाट टाढा रहेको कुरालाई अथवा तपाईँले भन्नुभएको चाहिँ त्यो उपन्यास लेख्यो भने चाहिँ उहाँको चाहिँ आत्मकथा हो त्यो चाहिँ, किनभने त्यो त दोस्रो व्यक्ति भएले हुन्छ। आत्मकथा चाहिँ उपन्यास, त्यो चाहिँ अहिले हाम्रो नेपालमा हिजो प्रकाशजीले पनि यो कुरा सोधेको थिए, धेरै चलिआएको हो। तपाईँले भन्नुभएको पनि जुन नियात्रा साहित्यमा चाहिँ तपाईँले भन्नुभएको छ। अहिले एउटा साझाले एउटा प्रोजेक्ट सुरु गरेको थियो, हाम्रो प्रतीक ढकाल सर, उहाँ पनि नियात्राकार, उहाँले पनि एउटा किताब निकाल्छु भन्नुभएको थियो, किताब निकाल्ने भन्नुभएको थियो, तर त्यो किताब चाहिँ निस्केन, प्रोजेक्ट के भयो थाहा भएन। उहाँले पनि धेरै निकाल्नु भएको छ होइन। हाम्रो अर्को के अरे हुन्छ नि प्रतीक अर्को हुनुहुन्छ, उहाँ के अरे उहाँले पनि नियात्रा मदन पुरस्कार पाउनु भएको थियो, उहाँले नियात्रा निकै लेखिरहनु भएको छ, नाम के अरे विषय एनिवे। अब त्यसपछि मलाई लाग्छ अलिक नियात्रा पर्नेमा चाहिँ रमेश विकलको छ नि सात सूर्य एक फनको यता यो लाङटाङ घुमेको होइन, गोसाइकुण्ड घुमेको। अर्को चाहिँ हामीलाई जनकलाल शर्माको कौतुकमय डोल्पोहरू अलिकति पढ्न लाग्छ। हाम्रो अङ्ग्रेजीमा लेखेको, तर पछि हाम्रो कर्ण साकेले पनि धेरै वर्षदेखि चाहिँ डोल्पा सम्बन्धी अरू सम्बन्धी पनि अङ्ग्रेजीमा सायद नेपालीमा अनुवाद भएको छ थाहा भएन, उहाँले पनि ट्राभलग चाहिँ लेखेको मैले पाएको छु। त्यसपछि हाम्रो डोरबहादुर बिष्टको पनि ट्राभलग्सहरू लेखे जस्तो लाग्छ। हामी अब ट्राभलगबाट अलिकति लाउँ, हामी अब अर्को विषयमा प्रवेश गर्नुभन्दा हजुरको एउटा कविता सुनाउन। हजुर, यो यात्राले लेखनमा धेरै एउटा अर्थ राख्छ कि एकै ठाउँमा बस्यो भने चाहिँ जमेको जस्तो हुँदो रहेछ, अनि कहीँ नयाँ ठाउँमा गयो, नयाँ परिवेशमा गयो भने चाहिँ एउटा लेखकको अनुभूति पनि अलिक फरक भएर आउने। मलाई यही सन्दर्भमा एउटा म गीत पनि लेख्ने हुनाले चाहिँ 4 लाइन गीत चाहिँ सम्झना भइरहेको छ। त्यो 2062 सालमा हो। हामी चाहिँ यो कवि मन्जुलसँग हामी यो गोदावरीको एउटा फुल फुल्ने मौसम त थिएन, भदौ महिना थियो, तर त्यो चाहिँ गोदावरी यात्रामा एकचोटि निक्लौँ, त्यहाँ गएर केही कविताहरू लेखौँ अथवा त्यो ठाउँमा जाँदाखेरि चाहिँ लेखनमा अर्कै खालको एउटा जागरुकता अथवा अनुभूति नयाँ भएर आउँछ भनेर चाहिँ उहाँ धेरै अब हिँडेर डुलेर लेख्ने हुनाले चाहिँ उहाँका पनि धेरै मन्जुल दाईको नाम पनि अघि छुट्यो। मैले तपाईँले आज फेसबुक मात्रै हेर्नु हो भने मैले मन्जुल दाईको सम्झनाका पाइलाहरू गीती यात्रा संस्मरण चाहिँ मैले आज राखेको थिएँ मेरो फेसबुकमा आज बिहान मात्रै। मलाई यो कुरो तपाईँ नै छ भनेर त होइन मैले, तर आज त्यतिकै काकताली परेछ। हजुर, मैले हेरेको थिएँ, अघि झट्ट याद गरेको थिएँ। त्यो छुटाउनै नहुने कृति, त्यो पढ्दा असाध्यै त्यसमा धेरै कुराहरू आउँछ, जीवन आउँछ, संस्कृति, कला, सङ्गीतको यात्रा र कला कसरी जोडिन्छ भन्ने कुराको चाहिँ एउटा राम्रो उदाहरण चाहिँ सम्झनाका पाइलाहरू मन्जुलाईको, त्यो निकै महत्त्वपूर्ण कृति लाग्छ मलाई। तर अब रिप्रिन्ट हुने कुरा थियो, भइरहेको थिएन, धेरैजनासँग त्यो रिप्रिन्ट भइसक्यो अरे अहिले भइसकेको भने चाहिँ त्यो यो किताब किनभने अघि बिहान मात्रै प्रकाश स्यामीजीले यो अर्को संस्करण चाहिँ पढिरहनु भएको छ। हाम्रो गीतकार, प्रसिद्ध गीतकार सुभाष चन्द्र ढिङ्गेलले भनिरहनु भएको थियो मलाई। हजुर हजुर, राम्रो कुरा, यो कृति पनि आउनै पर्ने कुरा थियो, आउनलाई आएछ, राम्रो भयो। अनि मैले उहाँसँगको यात्रामा चाहिँ यो गोदावरी अब आफ्नै नजिकैको एउटा ठाउँ होइन, त्यहाँ जाँदाखेरि चाहिँ मलाई एउटा गीती चेतना आएको थियो। मैले त्यो ठाउँको लागि लेखेको एउटा गीती कविता सुनाउँछु सुरुमा। हुन्छ हुन्छ हुन्छ। हृदयको एउटा टुक्रा यहीँ खसाएछ, कसले यहाँ सुगन्धको बास बसाएछ।
पहिले कसले छोयो होला हृदयले बुझी, यति टाढा एकान्तको चाहनाले रुझी, फुलको रुमाल खोली कसले आँसु पुछ्यो होला, सुसाएको सुन्छु यतै उसको पीरको खोला। कसले बाटो खन्यो होला, कसले थप्यो सिँढी, यही हाँस्छन् रमाउँछन् उसका नयाँ पिँढी। यति मिठो भाव यहाँ कसले रोप्यो होला, फुलै भई फेरिए झैँ जिन्दगीको चोला। अझै पनि यतै कतै हाँसिरहेको छ कि, छरिएका फूलहरू गाँसिरहेको छ कि, उभिए झैँ लाग्छ सामु उसकै छाया छवि, उनै हो कि चरासँगै गीत गाउने कवि। हृदयको एउटा टुक्रा कसले खसाएछ, कसले यहाँ सुगन्धको बास बसाएछ। हजुर, मिठो यो छ अति मिठो। गीति कविता चाहिँ त्यो गोदावरीलाई समर्पित कविता हो मेरो। ए सुन्नु तपाईँ सानोमै पनि कलकत्तातिर जानुभएको थियो। तपाईँको त्यो सानोको त्यस्तो नियात्रा संस्मरण के लेख्नु भएको छ तपाईँ? मैले मेरो बुवाको स्मृतिमा लेखेको एउटा रामबहादुर सिंह भन्ने नि छ, अनि त्यसमा चाहिँ केही कुराहरू उल्लेख गरेको छु। हजुर, ए हामी अलिकति अब विषय नियात्राबाट अलिकति जाउँ अलिकति है। तपाईँको आफ्नो विषयवस्तु, तपाईँ नारी स्रष्टामाथि धेरै अहिले हाम्रो नारी स्रष्टाहरू कति उर्वर भइरहेछ? उर्वरता त धेरै छ, किनभने यो समयले आफै गराउने रहेछ नि त्यो यो परिवर्तन। जति जति शिक्षा अनि एउटा मान्छेको समाजसँगको अन्तर्क्रिया भनौँ, एक आपसमा नारी पुरुषको को एजुकेसनदेखि लिएर यो सहयात्राले चाहिँ त्यसतिर जागरुकता बनाउँछ नै। अनि सङ्ख्यात्मक हिसाबले पनि र गुणात्मक हिसाबले पनि पहिलाको तुलनामा चाहिँ महिला लेखन एकदम राम्रो भएर आइरहेको नै भेटिन्छ। अनि त्यसमा पनि विधागत रूपमा पनि अनेक धेरै थरीको विधाहरूमा प्राय सबै जुन जुन विधामा पुरुष लेखकले लेखिराख्नु भएको छ, महिला लेखकहरूले पनि ती विधाहरूमा लेख्न थाल्नु भएको छ। र खास गरी अझ यो यात्रा लेखनमा चाहिँ महिलाहरूको चाहिँ कमी धेरै हुन्थ्यो कि, किनभने हाम्रो परिवेशले, हाम्रो संस्कृतिले, हाम्रो परम्पराले चाहिँ महिलाहरूलाई यात्रामा निक्लिनलाई चाहिँ अलिकति कठिनाइ हुने। त्यसले गर्दाखेरि चाहिँ घरभित्रका कुराहरू बाहेक बाहिरको त्यो एउटा विस्तृत चेतनामा पुगेर लेख्न नसक्ने जस्तो त्यो स्थिति थियो। तर अहिले आएर चाहिँ त्यो रहेन, किनभने महिला पुरुषको सम्बन्धमा जति एउटा भनौँ न सहयात्री, त्यो श्रीमान श्रीमती यस्तै केही भन्दा पनि त्यो चाहिँ एउटा फ्रेन्डसिप भनौँ न, एउटा साथीको मित्रताको नाता चाहिँ बढ्दै गएपछि चाहिँ बाहिर निक्लिनलाई पनि सहज महसुस गर्ने, ती सबै कुराहरूले एकले अर्कालाई सपोर्ट गर्ने हुँदै जाँदाखेरि चाहिँ अनि नियात्रामा पनि महिलाहरूको कलम राम्रोसँग आइरहेको छ। इला भट्टराईले आफूलाई त्यही भन्नुहुन्छ, उहाँले भनेअनुसार चाहिँ उहाँ आफ्नो श्रीमानले गर्दा नै नियात्रामा कलम चलाउनलाई चाहिँ सक्षम भएँ, किनभने यात्रामा उहाँले मलाई सँगसँगै लैजानु भयो, देश विदेशको यात्रामा भन्नुहुन्छ। यस्तै अरू धेरै लेखक मतलब महिला लेखकहरूको पनि अनुभव छ। र यो कुरा मात्रै होइन, अब यसै गरी अरू विधाहरूमा पनि अहिले हामीले पहिला पनि केही राम्रा कृतिहरू त आएका थिए, तर त्यहाँ चाहिँ सङ्ख्यात्मक रूपमा कम थियो भने अहिले चाहिँ सङ्ख्यात्मक रूपमा पनि बढ्दै गइरहेको छ। र लेखनलाई चाहिँ एउटा महिला लेखन चाहिँ उर्वर भएर चाहिँ विस्तृततातिर गइरहेको हामीले अनुभव गर्छौँ। जस्तो पुरुषको लेखनमा पनि छनौट हुन्छ, महिलाको लेखनमा पनि छनौट हुन्छ। त्यो महिला पुरुष भनेर चाहिँ महिलाको चाहिँ एकदम नराम्रो आउने या एकदम राम्रो आउने, पुरुषको चाहिँ राम्रो आउने नराम्रो आउने हुन्न। त्यो लेखक चाहिँ आफू कस्तो हो त्यो चाहिँ एउटा पर्सनली पनि हेर्नुपर्ने हुन्छ, लैङ्गिक हिसाबले भन्दा पनि। तर सङ्ख्यात्मक हिसाबले हेर्दा चाहिँ हाम्रो समाजको संस्कृति परम्परा र भइआएको विगतको एउटा अनुभवबाट अहिलेसम्म हेर्दाखेरि चाहिँ एकदमै अब चाहिँ हाम्रो झन्डै झन्डै बराबरीको स्थितिमा पो पुग्न लागेको हो कि जस्तो पनि छ लेखनको हिसाबले हेर्दा। भर्खर पनि मैले यो लकडाउन पछि चाहिँ 2-4 जना महिला लेखिकाहरूले, जस्तै अब बिना थिङको छ यम्बुरा भन्ने उपन्यास आयो, यम्बुनिर भन्ने होइन, अब सगुना शाहको छ अनुवाद आयो, कान्छा महारानी। त्यसले पनि अब धेरै महिला पाठकहरूलाई, महिला सर्जकहरूलाई निकै प्रोत्साहन दिए जस्तो अनुभव भइरहेछ। यो समालोचना जुन विधा तपाईँले हेर्नुहुन्छ, यो समालोचनामा चाहिँ महिलाहरूको उपस्थिति एकदमै कम छ, हुनुको कारण के होला जस्तो लाग्छ हजुर? समालोचना विधा नै पनि त्यस्तो हो, फेरि अलिकति जिम्मेवार विधा हो। जस्तो हामी सिर्जनाको लागि यात्रा आवश्यक छ भन्छौँ जति, सोच्ने हो भने समालोचनाको पनि लागि पनि यात्रा आवश्यक छ कि।
हामीले यदि यात्राको समालोचना गर्ने हो भने होइन, यात्रा साहित्यको समालोचना गर्ने हो भने हामी समालोचकहरू पनि त्यहाँ पुगेर त्यसको बारेमा चाहिँ अझै विस्तृत रूपमा चाहिँ जानकारी हुनुपर्छ, ताकि हामीले ती कृतिभित्र आएका इतिहास, संस्कृति, परम्पराहरूको चाहिँ स्थानीयताको कुराहरू चाहिँ सही आयो कि आएन भनेर चाहिँ त्यसलाई मार्गदर्शन गर्न सक्छौँ होइन। त्यसले गर्दा यो साहित्य र सृजना भन्ने कुरा सँगसँगै जाने कुरा हो। अब महिलाको हकमा भन्ने हो भने चाहिँ अब कतिपय चाहिँ सृजनामा नै एउटा रमाउने हुन्छ कि स्वभाव, किनभने सृजना जतिको प्रिय त समालोचना हुँदैन होइन। त्यसले गर्दाखेरि पनि महिला लेखनमा चाहिँ अब समालोचनाको लागि एउटा त साधना गर्नको लागि समय चाहियो होइन। त्यो समय पनि महिलाहरूलाई अलिकति स्वीकार्नै पर्ने हुन्छ, धेरै कम हुन्छ। उहाँहरूले चाहिँ दुईवटा संसारलाई सँगसँगै लाने कुरा एकातिर छ भने अर्कोतिर अहिलेको जुन पछिल्लो समयलाई हेर्ने हो भने जसरी घरको काम मात्रै गरेर बाँकी रहेको समयमा चाहिँ अनि लेखनमा लाग्ने एउटा हुन्थ्यो भने अब चाहिँ दुवैजनाले घरमा आर्थिक रूपमा पनि योगदान नदिकन चाहिँ घर चलाउन मुस्किल हुन्छ, त्यो जुनसुकै फिल्डमा भए पनि। त्यसले गर्दा पहिलो जिम्मेवारी घर हुन्छ र अनि लेखनमा चाहिँ हामीले त्यसलाई पेसागत रूपमा अगाडि बढाउन सक्ने स्थिति छैन। यदि आय आर्जनको बाटो खुल्थ्यो र धेरै किताबहरू बिक्री हुन्थ्यो भने एउटा आमाले जसरी आफ्नो सन्तान, घर सबै वरिपरिको चाहिँ एउटा राम्रो क्रिटिक भएर चाहिँ आमाले गरिरहेको हुन्छ भने एउटा बौद्धिक पठित महिला चाहिँ समालोचनामा आउन नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। तर उनले पाउने समय र उनको जिम्मेवारीले गर्दाखेरि र पछिल्लो समयमा महिला पुरुषैको संख्या कमी भइरहेको छ समालोचनामा, महिलाको मात्रै होइन कि पुरुषको पनि संख्या कम छ समालोचनामा। अब अहिले यस्तो सचेत पाठकहरू आएका छन् कि प्रत्येक पाठक एउटा राम्रो समालोचक नै भइरहेको छ। अब तुलसी दिवस सरहरू त के भन्नुहुन्छ भने यो समालोचकको आवश्यकतै छैन पनि भन्नुहुन्छ कि कतिपय सन्दर्भमा, किनभने अहिले लेखक र पाठक बीचको चाहिँ एउटा जुन समालोचक र पाठक बीचको चाहिँ एउटा दूरी नै पनि कम भइरहेको जस्तो भइरहेको छ। ले गर्दाखेरि एउटा रुचि र एउटा समय परिवेशले गर्दाखेरि पनि महिला पुरुषै कमाइरहेको ठाउँमा तर महिला त अझै कम आउनुपर्ने कुरा भइहाल्यो। सन्तानको जिम्मेवारीबाट त महिला कहिले पनि पन्छिनै चाहन्नन् र त्यो पन्छिन सकिँदैन पनि। त्यसले गर्दाखेरि धेरै क्रिएटिभ समय चाहिँ अर्को क्रिएटिभ बनाउनको लागि चाहिँ उसको खर्च भइरहेको हुन्छ कि त्यसले गर्दाखेरि पनि हो। हजुर, हुन त अब समालोचना जुनबाट सुरु भयो नेपाली साहित्यमा त्यो चाहिँ मेल डोमिनेटिङ नै भनौँ न भयो है। धेरै वर्षसम्म त महिलाहरू समालोचकहरू आउँदै आएनन्। धेरै पछि मैले थाहा पाएको त धेरै पछिल्ला लक्कीदेवी सुन्दास भयो, कमला संस्कृतनहरू, उहाँहरू पछिको चाहिँ मैले थाहा पाएँ। त्योभन्दा अगाडि पनि कोही हुन सक्थ्यो होला। त्यसपछि धेरै कम सुधा त्रिपाठीहरू, धेरै पछिको अब ज्ञानु पाण्डेहरू छ, धेरै कम। अब अहिले झन् यङ जेनेरेसन चाहिँ अब मैले पढ्न नपाएको हो अथवा मैले नदेखेको हो अथवा नभ्याएको हो। तर अब त्यो नयाँ जेनेरेसनमा चाहिँ समालोचनामा चाहिँ उहाँ धेरै कम भइरहेछ। अघि तपाईँले भन्नुभएको जस्तै सायद यो पाठक र लेखकको दूरी कम भएर पनि यो कुरामा चाहिँ मान्छेमा चाहिँ अब समालोचनै लेख्नुपर्छ भन्ने चाहिँ कम आइरहेछ। अब योबाट अलिकति जस्ता तपाईँको अर्को विधा भनेको मैले बुझेको चाहिँ कविता किताब पनि निकाल्नु भएको छ, हजुरले कविता पनि लेख्नुभएको छ, भइरहेछ। कवितामा चाहिँ अहिले किनभने तपाईँ महिला भएकोले त मैले महिला केन्द्रित गरेको त होइन, तर भन्दा पनि अब पुरुषहरूबाट महिला सम्बन्धी सोध्नुभन्दा महिलाहरूबाट महिलाकै विषयमा सोध्दा राम्रो होला जस्तो हुन्छ। अहिले हाम्रो महिला जोहरूले कविता लेखिरहनु भएको छ नि, उहाँले चाहिँ अहिलेको त्यो जुन कन्टेम्पोरेरी चिन्तनलाई कति बोक्नु भएको छ, अहिलेको समसामयिक चिन्तनलाई चाहिँ कति बोकेर कविता लेखे जस्तो लाग्छ हजुरलाई? अहिलेको समय एकदमै विद्रूप समय लाग्छ कि होइन। कविता लेख्नको लागि विषयहरू त जति पनि छन्, तर जुन विषयमा कविता लेख्नु पर्ने हुन्छ नि महिलाहरूले खास गरी साह्रै नै एउटा पीडादायी क्षणबाट गुज्रिरहेका छौँ। त्यो महिला हिंसाको कुरा होस् या हत्या बलात्कारहरूको कुराहरू यस्तो घटित भइरहेको छ। अनि यी सबै कुराले गर्दाखेरि अहिले चाहिँ एउटा केन्द्रित भइरहेको छ, इस्यु बेसमा चाहिँ लेख्नै पर्ने जस्तो कि आफ्नो एउटा जीवन सम्बन्धी चिन्तन गरेर कविता लेख्नु भन्दा पनि अहिलेको समाजलाई चाहिँ सुधार्नको लागि अथवा अहिलेको समाजमा मानवीय जुन एउटा संस्कारहरू चाहिँ पतनतिर गइरहेको छ त्यो कुरालाई सुधार्नको लागि चाहिँ उन्मुख कविताहरू बढी केन्द्रित भइराख्नु परेको छ। त्यसले गर्दाखेरि महिलाहरू जस्तो हामीले केही नामै लिनु परे पनि केही महिलाहरू एकदमै राम्रो कविको रूपमा आइराख्नु भएको छ। अहिलेको पछिल्लो समयमा चाहिँ कविताको क्राफ्ट हुन्छ नि जुन होइन, विषय त छँदैछ, विषय त अब
समयले ल्याउने कुरालाई हामीले नकारेर जानै सकिँदैन। संवेदनासँग जोडिएको विषय हो कविता भनेको, हृदयसँग बढी जोडिन्छ र अनि मस्तिष्कले त्यसलाई एउटा भनौँ न कोरियोग्राफीमा लानको लागि मस्तिष्क सचेत होला। तर हामीले खासमा त हृदयसँग जोडिएको कुराले नै कविता बन्ने हो। त्यस कारणले गर्दा आजभोलि चाहिँ मान्छेहरू जुन पीडाबाट गुज्रिरहेका छन्, त्यो महिला पुरुष अनि महिलाहरूको चाहिँ खास गरी अझ उनीहरूले त सो अनुभव हो नि त होइन, महिलाहरूको त आफ्नै सो अनुभव हो जुन अहिलेको समयमा धेरै देखिरहेको छ। आमा सम्बन्धी कुराहरू भयो, अनि छोरी सम्बन्धी चिन्ताहरू भयो, अब हुँदा छोरा सम्बन्धी चिन्ता पनि होइन। अब त्यो छोरा जन्माउने पनि आमा नै हो। सन्तानको माया त आमालाई र होइन, छोरा र छोरी भन्ने विभेद त हुँदैन आमाको मनमा त सन्तानप्रतिको। अब अहिले त यस्तो नयाँ चिन्ता पनि थपिएको छ कि कविहरूलाई कि उसले छोरालाई पनि लायक बनाउने जिम्मेवारी चाहिँ आमाको हो कि, किनभने फाँसीमा बलात्कारी भएर फाँसीमा चढ्दै गरेको छोराको अनुभूति त आमाले जति अरूले कसले गर्न सक्छ त्यो पीडाको अनुभूति होइन। अब त्यस कारणले गर्दाखेरि अहिले भर्खरै अस्ति घटेको जुन एउटा घटना छ, यस्तो छोरालाई त अब दण्ड त दिनै पर्छ भनेर आमाले रुँदै रुँदै गरेको, किनभने उसले केही थोरै समय बिचमा चाहिँ होइन दुईटा सानो किशोरीहरूलाई चाहिँ उसले बर्बाद पारेको घटनाहरूपछि चाहिँ अब भनौँ न मारेकै घटनाबाट पनि प्रेरित भएर अब यस्तो खालको आमाहरू जो कवि हुनुहुन्न, उहाँ आमाहरू पनि यति दयनीय अवस्थामा हुनुहुन्छ सन्तानको लागि भने अब कविहरूले त झनै त्यसको दायित्व बोध गरिराख्नु भएको छ। ज्योति जङ्गलको कविता अहिले एकदमै आइरहेको छ, मुक्ति शीर्षकको कविताहरू होइन, यस्तो खालको भइरहेको छ। मैले पनि लेखेँ एउटा विश्वासको मृत्यु भन्ने कविता, इस्यु बेसमा भएर लेख्ने चलन आयो, तर पनि आम मानिसको पीडाहरूलाई लेखिएको कविताहरू नै धेरै छ सङ्ख्यात्मक हिसाबले जाने हो भने, र त्यसको क्राफ्टको हिसाबले जाने हो भने। अब हामीले महिला र पुरुष भनेर चाहिँ कवितामा लैङ्गिक दृष्टिकोणले महिलाको कविताको विषय छुटिन्छ, पुरुषको विषय छुटिन्छ भन्ने चाहिँ छैन। तर केही यस्ता सन्दर्भहरू छन् जुन हजुरले अघि उठाइसक्नुभयो, महिलाहरूले मात्रै डेप्थमा गएर गहिराइमा गएर अनुभूति गर्न सक्ने विषयमा चाहिँ केही कविहरू छन् जसले महिलाले भन्दा पनि अझै गहिराइमा गएर पनि प्रस्तुत गर्नुभएको छ। उहाँहरूप्रति एकदम सम्मान व्यक्त गर्न चाहन्छु। र धेरै जसो चाहिँ महिलाहरूले नै त्यो महिलाका अलिकति पर्सनल जस्तो लाग्ने सामाजिक कुराहरूलाई चाहिँ महिलाहरूले बढी सशक्त रूपमा प्रस्तुत गरिरहेका छन् अहिले समयमा। हजुरलाई यस्तो लाग्दैन कहिले काहीँ अघि भन्नुभयो नि जस्तै अब समाज सुधारक खालको कविता पहिला पहिला लेखिन्थ्यो नि, जाग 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 नै जाग धनी कोइराला टाइपको त्यो खालको कविता लेख्दा, जुन डाइरेक्ट लेख्दा कविता नभएर यो म्यानिफेस्टो जस्तो अथवा कुनै एउटा सुक्ति उक्ति दिए जस्तो हुने, अथवा कविता लेख्दा एउटा बिम्ब, एउटा प्रतीक, एउटा हुन्छ नि एउटा छुट्टै तरिकाले लेख्ने। किनभने कविता चाहिँ अब एउटा मान्छेलाई एउटा प्रब्लम समस्या के हुन्छ, कसको लागि लेख्ने कविता, पाठक कस्तो हुन्छ। जस्तै अब गाउँमा बसेको पाठकलाई चाहिँ हामीले बिम्ब लेखेर त हुँदैन, उसले त प्रतीक बुझ्दैन। तर अब काठमाडौँमा अथवा सहरमा बसेका अलिकति बौद्धिक भनौँ न अलिक जान्ने बुझ्नेका पाठकलाई चाहिँ अलिकति त्यही स्तरीय कविता आउनुपर्छ जस्तो लाग्दैन हजुरलाई? लाग्छ नि। अब कस्तो भने साह्रै एउटा जटिल समयमा जुन बेला चाहिँ बोल्न पनि सकिँदैन थियो, आवाज चाहिँ चेतना भएर पनि सबै चाहिँ एउटा आवाजविहीन जस्तो बाँच्नु परेको थियो र त्यसमा चाहिँ बिम्बले भन्नु पर्थ्यो। भनौँ न देवकोटाहरूको समयपछि उहाँहरूले त आँट गर्नुभयो होइन, जेल जानुभयो, नेल जानुभयो, सारा गुमाउनु भयो, जीवनै पनि समर्पण गर्नुभयो। त्यस्तो साधना पाउनु त धेरै गाह्रो छ अहिलेको समयमा, किनभने प्रविधिले हामीलाई यस्तो थिचिसकेको छ कि साँच्चै कवि जन्मिन चाहिँ एकदम कुना कन्दरामा हुनुहुन्छ होला, होइन भने जीवनसँग एकदमै सङ्घर्ष गरिरहेको मान्छेले कवितालाई पुरा न्याय गरेर लेखिरहेको चाहिँ स्थिति हुँदैन। तर हामीले जस्तो कवितामा क्राफ्टको कुरा हो, भाषाको कुरा हो। कवितालाई चाहिँ सामान्य हिसाबले हिजो हामीले जे अहिले बोली व्यवहारमा जे प्रयोग गरिरहेका थियौँ वा हिजो एउटा तत्कालीन राजनीतिक चेतनालाई उजागर गर्नको लागि, आम मानिसलाई उठाउनको लागि जसरी अलि हल्का फुल्का जस्तो लाग्ने तर परिस्थिति अनुसार चाहिँ आवश्यक कविताहरू लेखिएका थिए। अघि हजुरले भन्नुभएको जस्तै धरणीधर कोइरालाको कविताहरू जस्तै खालको कविताहरू भनौँ, त्यो चाहिँ त्यो समयको माग थियो। तर हामीले साँच्चै कवितालाई साहित्यको एउटा विधाको रूपमा नै राखेर चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने कविता भन्ने बित्तिकै त्यो साहित्यको एउटा महत्त्वपूर्ण विधा हो। र त्यसैले चाहिँ कवितालाई नारा नबनाएर कवितालाई चाहिँ एउटा सुललित भाषामा, त्यो पनि अलिकति काव्यिक भाषामा भनौँ। काव्यिक भाषा के अर्थमा भने गाह्रो बनाउँदैमा
काव्यिक हुँदैन। त्यसको एउटा व्यञ्जनाधर्मी शब्दहरू त हामीले ल्याउनै पर्ने हुन्छ कवितालाई सशक्त बनाउनको लागि र होइन जति सक्दो हामीले चाहिँ व्यञ्जनाधर्मी शब्दहरू ल्याउन सक्यौँ भने नै त्यो हुन्छ र त्यसलाई चाहिँ हिजो भनिरहेको भन्दा फरक र के नबुझे जस्तो र नबुझ्दा नबुझ्दै पनि केही बुझिरहे जस्तो अझ धेरै बुझिरहे जस्तो कविताको त्यो बिम्बात्मक भाषा त हुनु नै पर्छ कि तर त्यो बिम्ब चाहिँ हामीले प्रयोग गर्ने नाममा कहिले कहिले सानो कुरालाई पनि ठुलो बिम्ब दिउँला होइन कहिले ठुलो कुरालाई पनि हजुर यसमा चाहिँ जस्तै मलाई शकुन्तला जोशीको एउटा के कविता मलाई खुब मन पर्थ्यो र निवास शाहको एउटा कविता मलाई धेरै मनपर्छ। कविता शीर्षक थाहा भएन, उहाँ दुईवटा कविताहरू मलाई एकदम अलिक पावरफुल लाग्छ, बिम्बहरू अलिक प्रतीकहरू लाग्छ। हुन त धेरैले लेख्या होला, अब मैले मेरो पढ्नेको दायरा सानो भएकोले गर्दा होला मैले। अब हामी समयको अन्ततिर छौँ। हजुरको कविता सुनेर, दुई तिनवटा कविता सुनेर आजको यो वार्ता हाम्रो दशैं विशेष यहीँ बिट मार्न चाहन्छु। हजुरको कविता सुनाऊ दुई तिनवटा। हजुर, आज हामीले महिला सम्बन्धी कुरा नै अलि धेरै गऱ्यौँ होइन। अब यो परिवेशमा दुर्गा पूजाकै परिवेश पनि हो होइन, अनि समाजमा भइरहेका विभिन्न विसङ्गतिहरू र यात्रासँग जोडेर अझ हामीले हेऱ्यौँ। अब हाम्रो परम्परामा जहाँबाट हाम्रो दशैंको एउटा मिथक जोडिएको छ त्यतिखेर पनि यात्रा नभएको होइन नि होइन। रामको यात्रा, वनवास, सीताको यात्रा सहयात्रै थियो नि त्यहाँनिर। तर अब त्यसलाई कतिको न्याय गरेर लेखियो, त्यो यात्रा साहित्य नै हो हुन त हेर्ने हो भने होइन। कतिपय सन्दर्भमा चाहिँ मूलतः यात्राकै क्रममा घटेका घटनाहरूलाई चाहिँ हामीले चाहिँ अहिले यहाँ चाहिँ धर्म कर्मको एउटा कर्तव्यको उसमा ल्याएर जोडेका छौँ भनेपछि अब त्यसलाई त्यति बेला एउटा धर्मको रूपमा, धार्मिक कृतिको रूपमा या एउटा नैतिक कृतिको रूपमा या समाजलाई यस्तो हुनुपर्छ राम राज्यको परिकल्पनाको हिसाबले लेखियो होला। तर अहिले आएर हाम्रो चेतनाको एउटा फराकिलो धरातलले हेर्ने हो भने त्यो सन्दर्भमा राम र सीताको सहयात्रा नै थियो, जहाँ पनि हामी देवदेवीको सहयात्रा नै देख्छौँ। तर घरभित्र प्रवेश गरिसकेपछि मात्रै देवदेवी चाहिँ मान्छे बनिदिन्छन् कि। जब मान्छे बनेर परिकल्पना चाहिँ देवदेवीको त्यस्तो गर्न सक्ने, तर घरैभित्र बसेपछि चाहिँ अनि त्यो एउटा विभाजनहरू आउने होइन, यो कुराहरूले चाहिँ धेरै हाम्रो समाजलाई, म व्यक्ति नारीलाई हानि भयो भन्दैनौँ, हाम्रो समाजै पछाडि परेको छ यो कुराले गर्दा। जसले बुझ्नुभयो उहाँको घर असाध्यै सुन्दर छ, जसले बुझ्नु भएन उहाँहरूको घरमा अझै पनि त्यो दुःख त्यो पीडा होइन दुवैलाई छ। त्यस कारणले गर्दा एउटालाई प्रत्यक्ष छ अर्कोलाई अप्रत्यक्ष छ। यसै सन्दर्भमा चाहिँ यो महिलाको कुराहरू अलिकति बढी जोडियो होला आज। तर स्वतन्त्रमा भन्नुपर्दा चाहिँ म एकदमै आम मानिसको कुराहरूसँग ज्यादा जोडिन मन पराउने मान्छे हुँ। तर हामी त्यो आफ्नो समाज र आफ्नो परिवेशबाट टाढा त जान सक्दैनौँ। त्यस कारणले जे जस्तो कुरा भयो होइन, त्यसै सन्दर्भमा एउटा गोत्रको हतियार भन्ने कविता छ मेरो, म यो कविता चाहिँ सुनाउन चाहन्छु। गोत्रको हतियार। जति कठिन थियो मलाई मन्दिर बाहिर पूजाको थाली बोकेर उभिनु, त्यत्तिकै गाह्रो थियो उसलाई किताबको झोला बोकेर स्कुलको प्रार्थना सभामा लामबद्ध हुनु। प्रत्येक स्कुल जाने बिहान चोखो पानी ल्याउनु, पूजाको चौकी लिप्नु, फूल टिप्नु र सजाइदिनु बुवाले पूजा गर्ने देवताहरू। ऊ यसैलाई आफ्नो दैनिकी ठान्थे, जीवन यही हो उसलाई लागेको थियो। जब म उसको घरमा भित्रिएँ, ऊ सानी थिए, स्कुल जाउँ भन्थे म, ऊ मलाई आँखा तर्थिर भन्थे, सिकाउनु पर्दैन कसैले। ऊ त नन्द भन्दा बुढी सासु जस्तै पो थिए त। कसले के गर्नु उसैको इच्छामा भर पर्थ्यो। कोही प्रतिकार गर्दैनथे उसलाई, भन्थे घर सम्हालेकी छे उसले, उसको घरमा म आफूलाई अयोग्य पाउँथे। मेरो वनवासको 14 वर्षपछि सायद ऊ वनवास जाँदै थिए, एउटा नयाँ देउता उसलाई लिन आएथ्यो, जसलाई उसले सपनामा पनि देखेकी थिइन। रोई, बेतोडले रोई, बल्ल तल्ल बिदा भएर गई। ऊ गएपछि पनि घर जस्तै बाँकी थियो, तर किन लाग्यो मन्दिरको ढुकढुकी भने उसैले लिएर गई। नयाँ घरमा कसरी बानी पार्ली, म उसलाई सोचेरै हैरान हुन्थे। कसलाई के भने चित्त दुख्दैन, कोसँग कसरी बोल्नुपर्छ, माइत र घरको अन्तर के हो। ऊ आफैमा मस्त प्रकृति, उसले आफूलाई कहिले यसका निम्ति तयारै पारिन। उसले लिप्ने चौकीहरू फेरिए, पूजा गर्ने सामानहरू फेरिए, धारा कुवा र चुलो चौको फेरिए, सायद उसले पुज्नु पर्ने देवताहरू पनि फेरिए।
र फेरिएर चिसो भयो उसले श्वास लिने वायुको स्पर्श पनि। तर कहिल्यै फेरिएन उसको मन र मनभित्रका आस्थाहरू। जताततै हुर्किन नसक्ने बुद्ध चित्तको बिरुवा जस्ती ऊ नयाँ बोधि प्रदेशमा अझै सर्न सकेकी थिइन। ऊ आउँथी तर कहिल्यै पराई नभएर। ऊ उसरी नै समाउँथी पूजासामा, उसरी नै सिँगार्थी देवताहरू। अरूले माइतीको काम भनेर गिज्याउँथे, उसलाई केही फरक पर्दैन थियो। त्यस दिन पनि उसले पोतेकी थिई पूजाको चौकी, सजाएकी थिई देवताका लागि मनपर्ने सामग्रीहरू। चोखो पानीको घल्चा छेउ हात जोडेर पहिले जस्तै उभिएकी थिई। पण्डितले भने, नानी तिमी अलग्गै बस, माइतीको गोत्रमा मिसिएर तिमीले पूजा गर्न मिल्दैन। पूजाकै निम्ति भोक्कै बसेकी ऊ। अकस्मात फुके उसका जोडिएका हत्केलाहरू, खसे फूल र अक्षताहरू। यति अन्य मनस्क भएर त कहिल्यै हेरेकी थिइन उसले मलाई। सायद सोचिरहेकी हुँदी हो, यो भन्दा म कसरी फरक भएँ यो घरको लागि। उसले लिपेको चौकीमाथि पहिले जस्तै शान्त थिए देवताहरू। उसले बालेको धूपबाट उस्तै मिठो सुगन्ध चलिरहेथ्यो। मात्र उमाथि प्रहार भएथ्यो गोत्रको हतियार र ऊ पहिलो पटक उठ्नै नसक्ने गरी घाइते भएकी थिए। हजुर, धन्यवाद। मिठो र यथार्थ नै हो। यथार्थवादी भन्दिनँ, वाद लाउनुहुन्न कवितामा, तर यथार्थ हो यो। अहिलेको हाम्रो विशेष गरेर यो हिन्दू समाजको यथार्थलाई तपाईँले यति मिठो तरिकाले चित्रण गरिदिनु हो। एउटा नारीको पीडा, एउटा महिलाको पीडा, एउटा छोरीको पीडा, एउटा समाजकै पीडा भनौँ न। अब हामीले जतिले पुरुष अथवा जसले जति नै चाहँदा पनि त्यो परम्परा त अब हटाउन त गाह्रै छ। अहिले मलाई लाग्छ समाजमा समय लाग्ला यस्ता कुराहरूमा आउला। यसलाई म कुरीति नै भनौँ है, कुरीति नै लाग्छ। आज उहाँ तपाईँको यस्तो व्यस्त समयअनुसार हामीलाई समय दिनुभयो। यहाँ गीताजीलाई धेरै धेरै धन्यवाद। ल गीताजीलाई दसैँको धेरै धेरै शुभकामना। हामी फेरि पछि कुनै सन्दर्भ पारेर फेरि हामी यही कार्यक्रममा आउँला। हजुर, मेरो पनि सबै श्रोतालाई, यहाँहरू सबै टिमलाई अब यो दुःखको घडी कोभिड-19ले हामीलाई सताइरहेको छ। यस बीचमा पनि सबैलाई सुस्वास्थ्यको कामना, शुभकामना, दसैँको शुभकामना भन्न चाहन्छु। र रेडियो टुरिज्म यसले दिने जुन उद्देश्यले लिएर स्थापना गर्नुभएको छ यहाँहरूले, यसको उद्देश्य पुरा हुँदै जाओस्, हामी सबै यसमा सहकार्य गर्दै जान्छौँ भन्ने एउटा आशा र विश्वासका साथ यहाँलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यहाँले धेरै धेरै हामीलाई समय दिनुभयो। यहाँको अब आगामी दिनहरू उर्वर रहोस्, हामी नयाँ नयाँ कृति पढ्नु पाऊँ, नयाँ नयाँ कविता, नयाँ नयाँ गीतहरू पढ्नु पाऊँ। आज मलाई यस कार्यक्रममा प्राविधिक रूपमा साथ दिनुहुने हाम्रो डिजिटल म्यानेजर तथा एङ्कर सलिना सीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको दिन शुभ रहोस्। यहाँ हामीलाई जति सुनिरहेको छ उहाँलाई यो कोभिड-19ले नछुओस्, कसै पोजिटिभ नदेखोस्, सोचाइ पोजिटिभ होस्। अनि पिआरसीको चाहिँ पिसिआरको रिजल्ट चाहिँ नेगेटिभ आओस्। सबैको विचारमा चाहिँ जहिले पनि पोजिटिभ आओस्। यो भन्दै म बिदा दिन चाहन्छु। धन्यवाद।